मिस पवित्रा, हजुर तपाईँले मलाई एक समय एउटा कहानी सुनाउनु भएको थियो। हजुर आज म त्यो कहानी पुनः सुन्न चाहन्छु र म मात्रै नभएर म बाँकी दर्शकलाई पनि जुन हाम्रो च्यानल हेरेर बस्नुभएको छ उहाँहरूलाई पनि सुनाउन चाहन्छु। राजा र एउटा व्यापारीको कहानी तपाईँ सुनाउनु भएको थियो, असाध्यै इन्ट्रेस्टिङ थियो त्यो कहानी। तपाईँ फेरि त्यो सुनाउन सक्नुहुन्छ? हजुर म सक्छु। सक्नुहुन्छ भने यो माइक पक्रेर हजुरले पुनः आज त्यो कहानी हाम्रो माझ राखिदिनुहोस्। सुभाष भाइ धन्यवाद। कथा निकै मार्मिक र गम्भीर छ। यो कथा मानवको विचार र कसरी हामीले कुन बेलामा कस्तो खालको विचार पठाउँछौँ र जे खालको विचार पठायो नि ठ्याक्कै त्यही खालको विचार चाहिँ हामीले लिन्छौँ। जस्तो कि बिहानदेखि साँझसम्म जीवनमा के कामहरू गरिन्छ, कति मान्छेहरूको याद गरिन्छ र त्यतिखेर ठ्याक्क त्यो मान्छेहरूलाई याद गर्दा कुनै बेला नकारात्मक विचार आउँछ अनि कुनै बेला चाहिँ सकारात्मक विचारहरू आउँछ। अनि त्यो बेलामा म महसुस गर्छु कि मैले जुन खालको म्यासेज उसलाई पठाइरहेको छु नि उसले पनि ठ्याक्कै त्यही खालको म्यासेज पठाइरहेको हुन्छ र उसले जस्तो खालको म्यासेज मलाई पठाइरहेको हुन्छ नि त्यस्तै खालको म्यासेज मैले रिसिभ गरिरहेको हुन्छु। भनिसकेपछि हामीले पनि त्यही परिस्थितिलाई चुम्बक जसरी आकर्षित गरिरहेको हुन्छौँ। यो कथा हो यही परिस्थितिको विषयमा, जुन कथा मैले पञ्चतन्त्र भन्ने किताबमा पढेको थिएँ धेरै वर्ष अगाडि, सायद 10-12 वर्ष नै भइसक्यो र मैले मेरो जीवनमा यो कथा भेटे जति मान्छेलाई सुनाउँदै आइरहेको छु आजसम्म। किनभने मलाई यो कथाले यति छोयो, भित्र यति छोयो, सायद मैले कहिले पनि बिर्सेको छैन। कति कथाहरू सुनिन्छ भुलिन्छ नि। हो तर यो चाहिँ मैले सधैँ याद गरेको छु, तपाईँले सुनाएको धेरै भयो र तपाईँसँग भेटेका सबैले चाहिँ यो कहानी मेमोरीमा राखेका रहेछन्। त्यसैले मैले पनि आज सम्झेर तपाईँलाई सुनाउन फेरि आग्रह गरेँ। हस्, धन्यवाद। यो कथामा दुईजना पात्रहरू छन्, एउटा व्यापारी र अर्को राजा। सुभाष, तपाईँलाई अलिकति याद छ कथा? भन्नुहुन्छ सुरुवातको? जस्तो तपाईँले सुनाएको मध्ये मलाई के याद छ भने एउटा राजा र एउटा व्यापारी हुन्छन्, त्यसमा चाहिँ उनीहरू बच्चैदेखि साथी हुन्छन्। व्यापारी र राजा बच्चैदेखिका साथी हुन्छन्। त्यसपछि तपाईँ आफै सुरु गरिदिनुहोस्। हो, राजा र व्यापारी। राजाको आफ्नै राजपाट छ र व्यापारीको आफ्नो रक्तचन्दनको व्यापार। अनि व्यापारमा नाफा हुनु घाटा हुनु एउटा सामान्य प्रक्रिया हो। अनि व्यापारीको त्यो बेलामा चाहिँ व्यापारीको व्यापार ठ्याक्कै घाटामा, एकदमै घाटा, निकै घाटा, जसले गर्दाखेरि व्यापारी निकै गम्भीर अवस्थामा पुग्छन्। अनि त्यही बेलामा राजाको यस्तो काम चलिरहेको हुन्छ कि जति पनि घरहरू सरकारी जमिनमा छ नि त्यो घरहरूलाई भत्काउने योजना। र तर त्यहाँ कथाको सबैभन्दा गम्भीर घटना भनेको जुन व्यापारीको घर छ नि सरकारी जमिनमा छ, जुन कुरा व्यापारीलाई पनि थाहा छ, राजालाई पनि थाहा छ पहिल्यैदेखि नै, वर्षौँदेखि। अनि जुन कुरा राजाले वर्षौँदेखि व्यापारीलाई छुट दिँदै आउनु भएको छ। अनि जब व्यापार घाटामा हुन्छ नि सुभाष, त्यति बेला व्यापारीलाई राजाको विषयमा बिहान उठ्न बित्तिकै कस्तो विचार आउँछ नि, यो राजा मर्यो भने, यो राजा पक्कै पनि मर्नुपर्छ, मर्यो भने चाहिँ मेरो रक्तचन्दनको व्यापार प्रयोगमा आउँथ्यो। किनभने राजाहरू मर्यो भने त्यो चन्दनमा जलाएर राजाहरूको चाहिँ दाह संस्कार गर्ने चलन थियो पहिलेदेखि। त्यसकारण चाहिँ व्यापारीले सोचेको हुन्छ कि बिहानै राजा मर्दैदेखि मेरो चन्दनको व्यापारको प्रमोसन हुन्थ्यो, व्यापार हुन्थ्यो, धेरै कमाइ हुन्थ्यो भनेर उसले सोच्छ। हजुर, त्यसपछि हो, राजाले पनि आफ्नो त्यो मतलब त्यो प्रोजेक्टको कागज पल्टाउँदै हुनुहुन्छ। त्यही बेलामा ठ्याक्कै विचार आउँछ कि यो घर त भत्काउनै पर्छ, मैले यसरी किन छुट दिन सक्छु? किनभने जनता त सबै समान हो, चाहे त्यो साथी होस् चाहे परको मान्छे होस्। अनि त्यही बेलामा राजाले सैनिकहरूलाई तुरुन्तै बोलाएर जाऊ त्यो घर भत्काएर आइहाल भनेर जब भन्नुहुन्छ नि, आदेश दिनुहुन्छ। हो, अनि त्यसपछि के हुन्छ तपाईँलाई याद छ? छ नि। त्यसपछि चाहिँ राजाका चाहिँ सेनामेनाहरू उक्त घर भत्काउनलाई जान्छन्। त्यसपछि त्यो जुन व्यापारीको घर छ त्यो व्यापारी आउँछ र सैनिकहरूलाई थर्काउँदै भन्छ, यो राजा जुन तिमीहरूको यो लगाएको राजा छ ऊ मेरो साथी हो,
यो हामी बच्चैदेखिको साथी हौँ, त्यसैले तिमीहरूले मेरो घर भत्काउन सक्दैनौ, तिमीहरू एकछिन रोक, म राजासँग कुरा गरेर आउँछु र यो घर म नआउन्जेलसम्म तिमीहरूले केही छुन पनि पाउँदैनौ भनेर ऊ तुरुन्तै राजा कहाँ भेट्न जान्छ, जो उसको बच्चैदेखिको साथी हुन्छ। त्यसपछि तपाईँ आफै बताइदिनुहोस्। अब भने परिस्थिति निकै गम्भीर हुन्छ। जब व्यापारी राजाकोमा पुग्छन् नि, राजा निकै गहिरो चिन्तनमा पुग्छन्। मैले यत्रो वर्षसम्म कसरी छुट दिन सक्छु? अनि एकाएक मलाई, हिजोसम्म त मैले राम्रो सोच्थेँ व्यापारीको विषयमा, आज अचानक कसरी मलाई मेरो दिमागमा खराब विचार आउन सक्छ? कसरी मैले अचानक घर भत्का कसरी सोच आयो हो बिहान बिहानै भनेर राजा एकछिन सोचमा परिरहेको हुन्छ त्यतिखेर। त्यसपछि व्यापारी र राजाको भेट हुन्छ, किनकि व्यापारी राजाले भेट्न गएको हुन्छ र व्यापारीले राजालाई भन्छ, किन तिमीले यतिन्जेल मलाई छुट दिएको यो घर जुन नभत्काइकन राखेका थियौ, तुरुन्तै आज किन आज थियौ, तिम्रो सेनाहरू मेरो घर भत्काउन तयार भएर बसेका छन् भनेर जब व्यापारीले राजालाई भन्छ, त्यसपछि राजाले उसलाई जवाफमा फर्काउँछ। तपाईँ भनिदिनुहोस् त्यसपछि के? राजाले भन्नुहुन्छ कि तिमीले भन के नराम्रो सोच्यौ मेरो विषयमा, कि एकाएक मैले यो घर भत्काउने निर्णयमा पुगेँ। अचानक बिहानै अनि व्यापारी एकदमै रातो पिरो भएर अनुहार नै पहेँलो हुँदै जान्छ। डरले थुरथुर काप्न थाल्छ व्यापारी, राजाले त्यो भन्न साथ। अनि व्यापारीले भन्नुहुन्छ कि महाराज, मलाई बिहान बिहानै जब म बिस्ताराबाट उठेँ, यो राजा त मरे पनि हुन्थ्यो नि, मेरो चन्दनको व्यापार कमसेकम प्रयोगमा त आउँथ्यो उहाँको दाह संस्कारको लागि। कस्तो मार्मिक छ घटना। त्यसपछि सुभाष, मतलब हरेक कथामा कथा मात्र होइन, कथामा एउटा यस्तो मनोविज्ञान हुन्छ जसले हजारौँ मान्छेको दिमागको ढक्कन खोल्ने काम गर्छ। तपाईँले के बुझ्नुभयो? अब मैले के बुझेँ भने, जस्तो उनीहरू दुईजना असल मित्र हुँदै पनि जुन व्यापारीले आफ्नो मित्रताभन्दा पनि पर आफ्नो फाइदा सोचेर मानसिक रूपले नकारात्मक सोच्न थाल्यो, उसको त्यहाँ नकारात्मक सोच आउन साथ यता पनि उसकै मित्र जसको बारेमा उसले नकारात्मक सोचिरहेको थियो राजा, उसलाई पनि उक्त व्यापारी विरुद्ध नकारात्मक सोच आउँछ र उसले घर भत्काउने निर्णयमा पुग्छ। भनेको मतलब हामीले कसैको बारेमा नकारात्मक सोच्न साथ उतापट्टिबाट पनि त्यस्तै खाले भाइब्रेसन हामीतिर आइरहेको हुन्छ, उसले पनि हाम्रो बारेमा त्यस्तै नेगेटिभ सोचिरहेको हुन्छ। त्यही बुझ्छु मैले। सुभाष, चाहे हामी जुनसुकै कुनामा बसौँ, चाहे नेपालमा, चाहे अमेरिकामा, चाहे इन्डिया, चाहे अस्ट्रेलिया, चाहे त्यो मान्छेसँग हाम्रो वर्षौँसम्म भेट नहोस्, तर पनि हाम्रो दिमागमा एउटा खालको विचार त्यो मान्छेप्रति मतलब उत्पत्ति भइरहेको हुन्छ। ठ्याक्कै त्यस्तै विचार उत्पत्ति हुन्छ जस्तो विचार मैले पठाएको हुन्छु। अनि मतलब व्यापारीले जति बेला राजाको मृत्युको विचार पठायो नि, त्यति बेला नै राजाले पनि घर भत्काउने विचार मतलब उहाँको दिमागमा आएको छ। यसको मतलब हो कि मैले सोच्छु कि मैले कसैको विषयमा राम्रो सोचेको छु, नराम्रो सोचेको छु, यो ठुलो कुरा होइन, तर त्यो मान्छेले पनि ठ्याक्कै त्यही नै सोचेको हुन्छ। त्यही भएर होसियार हुनुपर्ने होइन र विचार गर्दाखेरि, सोच्दाखेरि मान्छेले काम कर्म गर्दा भन्दा पनि धेरै चाहिँ सोच्दाखेरि विचार गर्नुपर्ने हुन्छ। उसको विचार यदि नकारात्मक छ भने उसलाई त्यसको भोगाइ पनि नकारात्मक नै हुन्छ। यो कुरा चाहिँ ढुक्कै कुरा हो, किनकि सबैको जीवनमा यही लागु हुन्छ। जसले नराम्रो सोच्छ ऊ कहिले पनि खुसी हुँदैन, उसको बारेमा नै अरूले नराम्रो सोचिरहेको हुन्छ, त्यसैले ऊ कहिले खुसी हुनै सक्दैन। त्योभन्दा पनि ठुलो कुरा, लाइक मैले सुभाषको अगाडि भन्छु कि सुभाष कति राम्रो, तर सुभाषको दिमागमा एउटा खालको विचार आइरहेको हुन्छ मप्रति। मतलब त्यो विचार भनेको मैले जस्तो विचार पठाइरहेको छु नि, त्यो भित्रको विचार, हिडन विचार, जुन गोप्य विचार छ, मैले जस्तो पठाइरहेको छु, मतलब मैले तपाईँको अगाडि जस्तो शब्दहरू बोले पनि भित्र चाहिँ मैले के पठाइरहेको छु, तपाईँले त्यो ठ्याक्कै तपाईँले त्यही नै ग्रहण गर्नुहुन्छ। र यो कथाले मलाई हरेक जीवनको पाना पानामा मतलब हरेक मान्छेलाई चिन्तन गर्दाखेरि कस्तो खालको विचार आइरहेछ अनि मैले कस्तो खालको विचार पठाइरहेको छु, यसमा म सधैँ जसो एकदमै संयमित र एकदमै होसियार छु र मलाई विश्वास छ तपाईहरू पनि होसियार हुनुहुन्छ। धन्यवाद।